घर वाला निष्क्रिय के जो बेचा लक्ष्मण लाल कर्ण होना भन्छ हो भन्ने पर्यो यो नाकाबन्दी कहिले खुल्छ घुम्नै दिँदैन यदि 25 जना व्यक्ति भयो भने भेट हो भने 20 जना व्यक्तिले रोकेर यही कुरा गर्छ जुन कुरा तपाईँहरूले गरिराख्नु मैले छोडिदिएँ मर्निङमा घुम्दै दिँदैन यो प्रश्न तपाईँहरूले दोहोऱ्याएको प्रश्न मलाई गरिराख्यो अस्ति वार्ता गर्न काठमाडौँमा आए वार्ता आयोजना भयो उहाँहरू चाहिँ दूतावासमा जानुभयो वार्ता काठमाडौँमा आयोजना भयो उहाँहरू दिल्ली जानुभयो हिजो हाम्रो चाहिँ एमालेका कङ्ग्रेसका प्रधानमन्त्री भएका मान्छेहरू भारतीय एउटा चाहिँ अधिकृत हायतमा आएर बोल्दा बस्दाखेरि प्रधानमन्त्री भएका मान्छेहरू गाडी चढेर लाइनमा लगाएर चाहिँ हायतमा गए मधेसीको मात्रै कुरा छोडिदिनुहोस् एमालेको कङ्ग्रेसको पनि इन्डियाको दलाली गरेर इन्डियाको चाहिँ भर परेर मात्रै नेपालको शासक बन्ने जुन प्रवृत्ति छ यो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्छौँ यसलाई मुर्दाबाद मैले मधेसको मात्रै कुरा गर्छु मेरै स्वयं नेकपा एमालेको मान्छे प्रधानमन्त्री भएको मान्छे एउटा भारतको चाहिँ नि एउटा उच्च तहको अधिकृत हातमा आएर बस्दाखेरि गाडी चढेर प्रधानमन्त्री भएको मान्छे लाइन लान्छ त्यसले कसरी नेपालको गौरवलाई स्थान दिन्छ म एमाले हो तर म त्यसको विरोध गर्छु म त्यो कुरा मान्दिनँ यो मैले भन्न खोजेको आफ्नो विवेक प्रयोग गर्न नसक्ने सुझबुझ प्रयोग गर्न नसक्ने आन्दोलनकारीलाई मैले कसरी आन्दोलनकारी भन्न सक्छु तिनीहरूलाई कसरी नेपाली भन्न सक्छु म नेपाली भन्न सक्दिनँ तराईमा 56 जना मरेका छन् त्यसप्रति एकदमै गहिरो संवेदना छ सुरक्षाकर्मीले टाउकोमा छातीमा गोली हानेको छ त्यसमा घोर विरोध छ भर्सना छ आर्टिकल इन्टरभ्यू सबै कुरा मैले बोलेको छु तर एसएसपी लक्ष्मण नेपालीलाई भालाले रोपेर मार्ने र जिउँदै पेट्रोल खनाएर आगो लगाएर मार्ने ब्याम्बुलेन्सबाट निकालेर मार्ने प्रवृत्तिको विरोध मैले गर्न पाउनु प्रजातन्त्र भने के हो प्रजातन्त्र भनेको हात हल्लाएर स्वतन्त्रता छ सबैलाई तर अर्काको नाक फकाउने स्वतन्त्रता छैन नि